एक नंबर दर्शन है कभी रोकाया आठ नंबर दर्शन है
आशिष बेकाया दुई नम्बर जर्सीमा, सुमन थापा सात नम्बर जर्सीमा हुनुहुन्छ भने गोल्ड थापा नौ नम्बर जर्सीमा, तेर्गन र नयाल चाहिँ चार नम्बर जर्सीमा हुनुहुन्छ। यो टिमले चाहिँ कस्तो खुसी छ, ह्याप्पी हो नि सबै होइन। पहिलो कुरा एउटा कुरा म तपाईँहरू छु, तपाईँ सेलेक्सन जुन हुनुभएको छ नि, तपाईँ आफैमा ठिक लागिरहेछ नि, ठिक छ नि, केही छ भने भन क्या, अझै केही गुनासो होइन दाइ यो भए त्यो पनि हुन्थ्यो भने हामी अझै थप कुनै किसिमको परिमार्जन गर्नुपर्ने छ भने पनि भन, यदि त्यो ठिक छ भने म अगाडि बढेँ है। त सानो ब्रिफिङ हो तपाईँहरूलाई होइन, हामी अहिले चैनपुरमा छौँ है, थाहा छ नि होइन, चैनपुरमा छौँ, चैनपुरमा आजको चैनपुरमा आज मुख्य व्यवस्थापकको रूपमा मार्सल रोकाया आउनुभएको छ है, ताली फिट दिन्छु है। अनि खेलाडीहरूको नौजना खेलाडीहरूलाई एक विशेष किसिमको प्रशिक्षकको रूपमा एज अ कोचको रूपमा हामीले शैलेन्द्र रोकाया होइन, दजाङ जिल्ला पत्रकार महासङ्घको अध्यक्ष शैलेन्द्र रोकाया हुनुहुन्छ, ठिक छ, ठिक छ नि। अनि अर्को कुरा तपाईँहरूलाई थप कुरा, तपाईँहरूको आवाजलाई प्रतिनिधित्व गर्ने खेलभित्रको कुरालाई होइन एउटा हामी हाम्रो बिचमा पुगाउने क्या, खेलभित्र कोडभित्र त तपाईँहरू हो छिर्ने नौजना हो, तर त्यो आवाज हाम्रो बिचमा ल्याउने र त्यहीभित्र तपाईँहरूलाई एकदम राम्रो सौहार्दपूर्ण वातावरणमा कोर्डिनेट गर्ने, सकेसम्म जितको माहौल बनाउने होइन, राम्रो किसिमको पर्फर्मेन्सको वातावरण बनाउनुको लागि टिम क्याप्टनको जरुरत हुन्छ। टिम क्याप्टन को हो भने तपाईँहरूको टिम क्याप्टन सुनिल थापा, प्लिज ताली पठाइदिनु है। सुनिल थापाको लिडिङमा तपाईँहरूले उसलाई विश्वासमा, उसले तपाईँहरूलाई विश्वास मानेर, तपाईँले उसको विश्वास मानेर होइन, एक अर्कासँग हातेमालो गर्दै होइन, एकले अर्कालाई अहिले अघि नै भनिसक्यो दाइले अनुशासनको कुरा है, टिम क्याप्टन कति जरुरत छ, टिम क्याप्टनले भनेको कुरालाई कति हदसम्म मान्ने भन्ने कुरा होइन, तपाईँहरूले त्यसलाई बुझ्नु होला है, ठिक छ। अनि टिम क्याप्टनले उहाँहरूको आवाजलाई कुनै समस्या, कुनै किसिमको उतार चढाव होइन, कुनै चाहिने भन्दा बढी होइन एटिट्युड देखाएको कुरा, त्यो आवाज चाहिँ उनीहरूसँग इस्यु बनाउने होइन, यहाँ है हामी बिच राखिदिनु, पर्सनल इस्यु कहिले नमान्नु, त्यो दाइ यो कुरा चाहिँ यो कारणले यहाँ मानिएन, उहाँको के गर्ने हो तपाईँहरू डिसिजन गर्नुहोस् भन्ने है, ठिक छ। यति कुरा भइसकेपछि अब खेल खप्तड छन्दाबाट हामी एक किसिमको दुईजना खेलाडी हामीले छुट्यायौँ, मतलब यो हाम्रो कारण होइन, उहाँहरूको व्यक्तिगत कारण, व्यक्तिगत इगो, पर्सनल एक दुईजनाको भड्काउमा होइन, उनीहरूले के गरे उनीहरूको कुरा उनीहरू पनि छोडिदिनु, हामीसँग अहिले टिम सुरक्षित छ, भोलिको दिनमा खेलमा हाम्रो आगो लगाउने जिम्मा हाम्रो छ होइन, एक किसिमको जलवा देखाउने जिम्मा हाम्रो छ, त्यो कारणले तपाईँहरूलाई तपाईँहरूसँग हाम्रो एउटा मात्र अनुरोध के हो भने प्लिज यति कुरा अनेस्टली भन्दैछौँ होइन भाइहरू, तपाईँहरू भाइ दाई जे भए पनि है, हामी तपाईँहरूको एकदम शुभचिन्तक क्या, तपाईँहरूसँग हामी यसरी बुझ्नु ऊ हुन चाहन्छौँ कि तपाईँहरूलाई सकेसम्म राम्रो किसिमको माहौलका साथ राम्रो तरिकाले खेल्ने वातावरण बनोस् भन्ने चाहन्छौँ क्या होइन। तपाईँहरू अरू के कमजोरी हुन्छन् ती प्राविधिक कुराहरू अन्य होइन कुराहरू हामीहरूलाई छोडिदिनु, तपाईँ खेली मात्र दिनुहोस्, राम्रो किसिमको प्रस्तुति दिनुहोस्, हामीलाई अनेक किसिमका टर्चरहरू भएको छन्, अनेक किसिमका तनावहरू हामी सम्हालौँला होइन, त्यसको जिम्मा हामीलाई राखिदिउँ, तर तपाईँहरूले खेलिदिनु चाहिँ पऱ्यो, आजसम्मकै बेस्ट दिइदिनु पऱ्यो है, यति कुरा चाहिँ हामी तपाईँबाट आशा गर्छौँ, धेरैभन्दा धेरै आशा गर्छौँ। त्यसै खेल क्षेत्रको होइन अलिकति विकासको लागि खप्तड छन्दामा हुनुपर्ने कुरा त धेरै छन् होइन, कतिपय भन्ला सेलेक्सन यतिले मात्र कहाँ हुन्छ, ऊ हुँदैन होइन, तर तत्कालीन रूपमा यति त भयो यार होइन, त्यो त बुझ्नु पऱ्यो नि, नत्र यति पनि हुँदैन थियो नि त, तपाईँहरूको अनुहारहरू जति देखिरहनु भएको छ ती अनुहारहरू यहाँ आउँदैन थियो होला नि तपाईँले होइन, यस्तो नभएन, एउटा ठाउँ रोजेर सबैलाई एक ठाउँमा राखेर सेलेक्सनको त्यो किसिमको कतिजना त्यो वातावरण बनाउनु पनि होइन ठुलो कुरा हो नि होइन, एउटा खेलाडीको कतिसम्म जुनुन हुन्छ, नर्मल्ली भलिबल त मैले पनि जीवनमा खेलेँ होइन, हामी सक्यौँ, हामी टुसायौँ होइन, एक किसिमको त्यो किसिमको तुसारा बात लाग्यो होला,
तर तपाईँहरूसँग ठुलो आशा छ यसपालि चाहिँ कसरी आशा भने भोलिको दिनमा तपाईँहरूलाई चाहिने सँगै सम्मानहरू होइन रिवार्डहरू हाम्रो साइडबाट हामीले गर्ने कामहरू अनि गाउँपालिका तर्फबाट तपाईँहरूलाई प्राप्त हुने एक किसिमको सम्मानहरू होइन पहिचान त्यो हुनेछ क्या यसमा कुनै डाउट छैन कसम यो चाहिँ हुनेछ है तर यति हो पर्फर्मेन्स अनुशासित ढङ्गले राम्रो क्वालिटीको पर्फर्मेन्स देखाइदेऊ त्यतिमा हामी एकदम खुसी हुनेवाला छौँ ठिक छ केही भन्नु छ तपाईँहरूलाई उद्योग वाणिज्य महासङ्घ के अरे सङ्घ बझाङले आयोजना गरेको भलिबल प्रतियोगितामा प्रत्येक गाउँपालिकाबाट होइन गाउँपालिका स्तरीय कार्यक्रम नगरपालिका गाउँपालिका स्तरीय कार्यक्रम छ है भलिबल त्यसको लागि छान्ना क्षेत्रबाट हिजोमा हिजोको दिनमा के भयो त्यसलाई छोडिदिउँ है हिजोको धेरै खातल पुतल नगरौँ एकछिन ल म मदन सर अनि के अरे मार्सल रोकाया मार्सल रोकाया आज यो अवस्था ल्याउनु सर आज तपाईँहरूलाई खेल छनौटमा तपाईँहरूलाई हामीले जानकारी गराएर आज यो ठाउँ रोजेर होइन तपाईँहरू आपसमा पनि एकअर्कालाई चिनोस् र छान्ना क्षेत्रको खेलाडी जहिले पनि होइन हामी अगाडि बढ्न नसकेको अवस्थामा आज हिजोको दिनलाई हामीले होइन क्रिटिसाइज पनि गऱ्यौँ हिजो विगतमा नराम्रो भएको थियो भनेर त्यसको एउटा के किसिमको निष्कर्ष आयो भने हामी यो तरिकाले अहिले तत्कालीन रूपमा यो तरिकाले छ हामी आजभन्दा सायद हप्ता दिन अगाडि हुन्थ्यो पानीको कारणले त्यो हुन सकेन तपाईँहरूको खेललाई सकेसम्म होइन कुनै किसिमको अब होइन आग्रह पूर्वाग्रह हुने तरिका होइन कि कुनै किसिमको होइन एउटा हुन्छ नि मान्छेहरूलाई मेरो तेरो होइन निष्पक्ष ढङ्गले यसको सिधा कुरा एउटा के हो भने तपाईँहरूको क्षमता होइन खेलाडीको क्षमता तपाईँहरूको इमान्दारिता होइन अनि अहिलेको प्रतिभा क्या तत्कालीन रूपमा हामीले देखेको आम हामी मात्र होइन कि जिम्मेवार ढङ्गले अहिले हामी आएको छौँ स्क्याप आउनु भएको छ होइन गाउँपालिका तर्फबाट हामीहरू मार्सल रोकाई आज कोचको रूपमा आउनु भएको छ तपाईँहरूले यति बुझिदिनुहोस् कि आजको खेल मात्र होइन कि केही अवस्थामा त्यो मुख्य हो आजको खेल तपाईँहरूको मुख्य हो देखाएको प्रतिभा मुख्य हो र थप यसलाई अरू तरिकाले पनि मतलब छान्ना छेड तपाईँहरूले हिजोको दिनमा राम्रो किसिमको प्रतिभा देखाएका खेलाडीहरूलाई पनि होइन विशेष मूल्याङ्कन गर्दै हामीले यो काम गर्नेवाला छौँ आजको टोटल 37 खेलाडीहरूले इच्छुक हुनुहुन्छ सेलेक्सनको लागि चैनपुरमा खेल्नको लागि त्यसको लागि अब हामी कसरी खेलाउने तपाईँहरूलाई तपाईँहरूकै सल्लाह भित्र नै काम हुने हो क्या तपाईँहरू हामीभन्दा बढी जान्ने हुनुहुन्छ होइन तपाईँहरूलाई सोधेरै तपाईँहरूकै बुझाइलाई मध्यनजर गर्दै त्यसैलाई नै के अरे वास्तविक कुराको रूपमा आधार मान्दै हामी खेल खेलाउनेछौँ त्यसमा सेलेक्सनमा पर्दै गर्दा तपाईँहरूलाई अहिले नै हामी ठाडो रूपमा सेलेक्सन गर्ने छैनौँ यसलाई हामी भोलिको दिन हाम्रो पर्सि 30 हुन्छ पर्सि 30 हामीले भोलि सायद भोलि बेलुका या पर्सि बिहान पुग्नुपर्छ हामी यसको अन्तिम नतिजा चाहिँ तपाईँहरूलाई सामाजिक सञ्जाल एफएम मार्फत नै दिनेछौँ किनभने यहाँ 81 एक किसिमको होइन माहौल नराम्रो पनि हुने सम्भावना रहेकाले अब हामीले कसरी खेलाउने सबै तयारी भएर बसौँ रेडी भएर बसौँ के छ आफ्नो होइन खेल सामग्रीहरू तपाईँहरूको लुगा कपडाहरू के तयारी सुनिल थापा विशाल सिंह पशुपति खड्का परविन्द्र रावल विकास सुनार टपेन्द्र रावल